नेपाली कांग्रेस सभापति शेरबहादुर देउवा कन्ट्र्याक्ट ट्रेसिङमा निजी सचिवालयमा कार्यरत एकजनामा कोरोना पोजिटिभ रिपोर्ट देखिएपछि संवैधानिक आयोगहरूमा गरिने नियुक्तिका सम्बन्धमा प्रधानमन्त्रीसँग हुने भनिएको बैठकमा सभापति देउवा सहभागी नहुने। कैलालीको धनगढीमा पत्रकारमाथि आक्रमण गर्नेलाई कारवाहीको माग गर्दै आन्दोलन, प्रहरीले घटनामा संलग्नलाई पक्राउ नगरेको प्रहरीको आरोप, पीडित पक्षले कुटपिट गर्नेलाई कारवाहीको माग गर्दै किटानी जाहेरी दर्ता। सामाजिक सुरक्षा कोषमा आबद्ध रोजगारदाता 12,000 नाघे, निजी क्षेत्रलाई सञ्चय कोषमा जान रोक्यो। सञ्चय कोषको कोष मौजा 3,50,60 करोड रुपियाँ पुग्यो। कोषद्वारा कुल 3,82,54 करोड रुपियाँ लगानी। सञ्चय कोषले अब सञ्चय कोष र निवृत्ति भरण कोष सञ्चालन गर्ने। उपत्यकामा व्यापार व्यवसाय खुल्ला, यातायातमा जोर बिजोर यथावत, बार अनुसार पसल खोल्ने व्यवस्था हटाएको उपत्यका प्रशासनद्वारा जानकारी। खुल्ला स्थानमा मानिस जम्मा हुन, भेटघाट गर्न वा सभा जुलुस गर्न निषेध। भारतले निर्यात रोके लगत्तै प्याजमा कालोबजारी सुरु, मौकाको फाइदा उठाउँदै बढी मूल्यमा प्याज बिक्री, अनुचित मूल्यमा बिक्री गरेको आरोपमा सिराहाका 3 व्यापारी पक्राउ, सिराहा प्रहरीद्वारा 7,000 किलोभन्दा बढी प्याज बरामद। 9 उद्योगका सेनिटाइजर गुणस्तरहीन, प्रयोग नगर्न औषधि व्यवस्था विभागको आग्रह, मान्छेको ज्यानै लिन सक्ने मिथानोल पदार्थ मिसाएको भन्दै उपभोक्तालाई सचेत हुन आग्रह, कम्पनी दर्ता भएको मिथानोल प्रयोग नभएको सेनिटाइजर प्रयोग गर्न अनुरोध। वैकल्पिक शिक्षामा शिक्षक विद्यार्थी र अभिभावकको भूमिका महत्त्वपूर्ण, कोरोना सङ्क्रमणका कारण शैक्षिक सत्र अलपत्र, वैकल्पिक पढाइलाई मान्यता दिँदै शैक्षिक सत्र अन्त्य गर्ने सरकारको निर्णय। सिन्धुपाल्चोकमा प्राकृतिक विपत्तिको श्रृङ्खला, पहिरोको विनाशदेखि भूकम्पको धक्कासम्म, सिन्धुपाल्चोकको राम्चे केन्द्रबिन्दु भएर 6 रेक्टर स्केलको भूकम्प, पहिरो र भूकम्पले धेरै क्षति गरेको सिन्धुपाल्चोकमा भूकम्पले विपद थप्ने चिन्ता। लामो दूरीका सार्वजनिक गाडीमा विशेष सुरक्षा मापदण्ड आवश्यक, यातायात सञ्चालन कार्यविधि छलफलकै क्रममा रहेको भनाई, लामो समयसम्म नचलाइराखेका गाडीको उचित मर्मत सम्भार गरेर मात्र सडकमा गुडाउन आग्रह, सुरक्षा मापदण्ड र यातायात सञ्चालन कार्यविधि बनाउन छलफल। गण्डकी प्रदेशमा कोरोना भाइरस सङ्क्रमणसँगै डेङ्गु र स्क्रब टाइफसको समेत सङ्क्रमण, तनहुँ मनाङ र मोस्ताङ बाहेकका सबै जिल्लामा लामखुट्टेको टोकाइबाट सर्ने डेङ्गुका बिरामी फेला, गत वर्षको तुलनामा यस वर्ष सङ्क्रमण कम देखिएको भनाई। कम्प्युटर प्रणाली मार्फत गङ्गबुमा रहेको नयाँ बस पार्कबाट लामो दूरीका बस टिकट बुकिङ खुल्ला, 6 महिना बन्द भएको नयाँ बस पार्क प्रविधिलाई पछ्याउँदै कम्प्युटर प्रणाली मार्फत टिकट बुकिङ खुल्ला गरेसँगै नयाँ बस पार्कमा टिकट लिन आउने यात्रु समेत बढे। सडक विभागले काठमाडौँका 3 ठाउँमा फ्लाइओभर बनाउन डिटेल डिजाइनको काम अघि बढायो, वारको चोक, सातो बाटो चोक र एकान्त कुना चोकमा फ्लाइओभर बनाउन परामर्शदाता कम्पनी छनौट। रेल विभागले बुढा नीलकण्ठ महाराजगञ्ज सातो बाटो गोदावरी खण्डको मेट्रो रेल र लगानी बोर्डले धोलीखेल नागडुङ्गा रेलमार्गको विस्तृत सम्भाव्यता अध्ययन। विश्वभर कोरोना सङ्क्रमणको दर दिन प्रतिदिन बढ्दो, बाल बालिका र युवामा कोरोनाको प्रभाव सुस्त, 20 वर्ष मुनिको उमेर समूहमा खतरा कम भएको डब्ल्युएचओको भनाई। विश्वभर 20 वर्षभन्दा कम उमेर समूहमा कोरोना सङ्क्रमणको प्रभाव 10% कमिरहेको तथ्याङ्क। बिहिबार सुनको भाउ प्रति तोला 900 रुपियाँ घट्यो, छापावाला सुनको भाउ तोलाको 96,600 रुपियाँमा कारोबार, तेजाबी सुनको मूल्य तोलाको 96,100 रुपियाँ निर्धारण। 15,000 नेपालीसहित 4,00,000 आप्रवासीलाई देश निकाला गर्ने अमेरिकाको तयारी, नेपालसहित एल साल्भाडोर, हाइटी, निकारागुआ, सुडान र होन्डुरस सहितका 10 देशका आप्रवासी बढी, सबैलाई अमेरिकाबाट निकाल्न ट्रम्प सरकारलाई बाटो खुलेको भनाई।